नमस्कार सबैजनालाई। यस भिडियोमा म तपाईँहरूलाई ज्योति लाइफ इन्सुरेन्सको आइबिएको रिजल्ट कहिले आउँछ, कतिजनालाई पर्छ र कसरी हेर्ने भन्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईँलाई यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै खालको अरू भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। फागुन 21 गतेदेखि फागुन 26 गते 5 बजेसम्मको लागि ज्योति लाइफ इन्सुरेन्सले आइपिओ खुलाएको थियो, जसमा ज्योति लाइफ इन्सुरेन्सले 66 लाख कित्ता चाहिँ आइपिओ खुलाएको थियो, जसमध्ये 3,20,000 कित्ता चाहिँ कर्मचारीको लागि खुलाएको थियो भने 3,20,000 कित्ता म्युचुअल फन्डको लागि खुलाएको थियो र बाँकी रहेको 59,40,000 कित्ता चाहिँ हामी जेनरल पब्लिकको लागि खुलाएको थियो। 59,40,000 कित्ता आइपिओ निष्कासन भएकोमा त्यसको 6.4% बढी आवेदन आएको छ र 18,04,648 जनाले चाहिँ आवेदन दिएका छन्। निफ्रा पछि आएको अरू आइपिओमा चाहिँ 2-3% जनाले मात्र आइपिओ पाउने थिए भने त्यसपछिको चाहिँ यो सबैभन्दा ठुलो आइपिओ निष्कासन भएको, जसमा 33%लाई आइपिओ पर्नेछ र प्रत्येक व्यक्तिलाई 10 कित्ता मात्र यसको आइपिओ पर्नेछ, जुन लक्की ड्रबाट डिसाइड हुँदैछ कि ककसलाई यो आइपिओ पर्छ भनेर। र ज्योति लाइफ इन्सुरेन्स चाहिँ नेपाल सेयर मार्केटको इतिहासमै सबैभन्दा धेरै आवेदन परेको कम्पनी बन्न पुगेको छ। धेरैजनाले प्रश्न गरिराख्नु भएको थियो कि ज्योति लाइफ इन्सुरेन्सको आइपिओको रिजल्ट चाहिँ कहिले आउँछ भनेर। हामीले पाएको जानकारी अनुसार ज्योति लाइफ इन्सुरेन्सको रिजल्ट यही शुक्रबारसम्ममा बिक्री प्रबन्धकले आइपिओको रिजल्ट निष्कासन गर्ने भनेर जानकारी पाएको छौँ। अहिले आइपिओको रिजल्ट हेर्ने तरिकामा अलिकति चेन्जेस आएको छ, त्यसले गर्दा धेरैजनालाई ज्योति लाइफ इन्सुरेन्सको आइपिओ हेर्न प्रब्लम हुनसक्छ। मैले अलरेडी एउटा भिडियो बनाएर आइपिओको रिजल्ट कसरी हेर्न सक्नुहुन्छ भनेर जानकारी दिएको छु, त्यो भिडियो मैले यहाँ आई बटनमा दिएको छु। त्यो भिडियोमा क्लिक गरेर तपाईँहरूले ज्योति लाइफ इन्सुरेन्सको आइपिओको रिजल्ट सजिलैसँग हेर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू केही प्रतिक्रिया भए मैले कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।